शुभवनन् आराष्ट्रमा तेजिला सुरा स्वास्थ्य महाजनद्वारा रक्षे समान्छे प्रियो गाली थानु समान दुध दहुने गोरु र साँडे बलि घोडा वायु सुशील विदुषी नारी पुरन्दी बलि हाम्रा खेती कृषानीका समयमा पर्जन्य पर सञ्जला बाली नाली फलन फुलन पजुरी हुन् पाकन जनहरू सबैलाई नमस्कार। म जयकृष्ण उपाध्याय। आजदेखि हामी श्रीमद् भागवत गीता प्रवचन गर्न गइरहेका छौँ। पहिलो अध्याय सुरु गरौँ। अबको पालोमा श्रीमद् भागवत गीताको पहिलो अध्याय प्रविधि संयोजनमा दिपेन्द्र पौडेल, साथमा वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली। ओम श्री परमात्मने नमः। आसौ श्रीमद् भागवत गीता अथ प्रथम अध्याय। धृतराष्ट्रवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सवम् मामका पाण्डवकास्ये किम कुरुवत सञ्जय। धृतराष्ट्रले सोधे, हे सञ्जय, धर्मक्षेत्र कुरुक्षेत्रमा एकरती युद्धको इच्छा भएका मेरा र पाण्डुका पुत्रहरूले के गरे। अज्ञान रूपी धृतराष्ट्र र संयम रूपी सञ्जयको वार्तालाप यहाँ देखिन्छ। धृतराष्ट्र अन्धा थिए, जन्मदै उनको ज्योति थिएन, तर सञ्जयको माध्यमबाट उनले देख्न र सुन्न सक्थे। उनले बुझ्न पनि सक्थे र तर उनको परात्मा सत्य भए तापनि उनको मोह भने दुर्योधनमै थियो, कौरवमै थियो, विकारमै थियो। शरीर एउटा क्षेत्र हो, तर दैवी सम्पत्तिको बाहुल्य चाहिँ हृदयमा हुन्छ। शरीर धर्म क्षेत्र बन्छ भने जब आसुरी सम्पत्तिको बाहुल्य हुन्छ, भनेको जब सम्पत्तिको महत्त्व बढी हुन्छ तब दैत्य बनाउँछ, तर होइन दैवी सम्पत्ति बढी भयो भने त्यो शरीर धर्म क्षेत्र बन्छ। यो शरीर त्यति बेला कुरुक्षेत्र बन्दछ जति बेला सम्पत्ति र आसुरीमा मान्छे बहन थाल्छ। श्रीकृष्णले भन्नुहुन्छ, प्रकृतिबाट उत्पन्न तीनवटै गुणद्वारा परवश भएर मान्छेले कर्म गर्नु पर्दछ। इद शरीर कौन्ते क्षेत्र मित्यभिवितीय। अर्जुन, यो शरीर नै क्षेत्र हो र यसलाई जान्दछ। यसको अन्त्य पाइसकेको छ, ऊ क्षेत्रज्ञ हो। अगाडि श्रीकृष्णले अर्जुनलाई बताउनु भएको छ कि मन, बुद्धि, अहंकार, 10 इन्द्रियहरू, 5वटा विकारहरू र 3वटा गुणहरूको वर्णन भनेकै शरीर हो। शरीर एउटा क्षेत्र हो, एउटा अखडा हो र यसमा दैवी सम्पद र आसुरी सम्पद दुई खालको प्रवृत्तिहरूले यही शरीरमा लडाईँ गर्ने हुन्। जस्तो पाण्डुका सन्तान र धृतराष्ट्रका सन्तान एउटा सजातीय हो भने अर्को विजातीय हो। अनुभवी महापुरुषको शरणमा गएपछि यी दुवै प्रवृत्तिहरूमा सङ्घर्षको सूत्रपात हुन्छ। यो क्षेत्र र क्षेत्रज्ञको सङ्घर्ष हो, यही वास्तविक युद्ध हो। विश्वको इतिहास पनि युद्धले भरिएको छ, तर त्यसमा जित्नेलाई पनि शाश्वत विजय गरेको पाइँदैन। यी त आपसका बदला मात्रै हुन्। प्रकृतिलाई सबै प्रकारले शान्त गरेर प्रकृतिको परको सत्ताको दिग्दर्शन गर्नु र त्यसमा प्रवेश पाउन नै वास्तविक विजय हो। यही एउटा यस्तो विजय हो जसको पछाडि हार हुँदैन। यो नै मुक्ति हो जसको पछि जन्म मृत्युको बन्धन हुँदैन। सञ्जयले भन्नुहुन्छ, दुष्टुवा तु पाण्डवानिक व्यूढ दुर्योधनस्तदा आचार्य मुपसङ्खमे राजा वचन्म बवृत। त्यसबेला राजा दुर्योधनले व्यूहरचनायुक्त पाण्डवहरूको सेनालाई देखेर द्रोणाचार्य नजिक गएर यो वचन भने, दैत्यको आचरण नै द्रोणाचार्य हो। जब ज्ञान हुन्छ कि हामी परात्मासँग अलग भइसकेका हुन्छौँ तब उसको प्राप्तिका लागि व्याकुलता उत्पन्न हुन्छ अनि हामी गुरुको खोजीमा निस्कन्छौँ। दुवै प्रवृत्तिहरूको यो नै प्राथमिक गुरु हो। यज्ञपि पछिको गुरुदेव योगेश्वर श्रीकृष्ण हुनेछन्, जो योगको स्थितिका हुनेछन्। राजा दुर्योधन आचार्यका नजिक जान्छन्। मोहरूपी दुर्योधन मोह सम्पूर्ण व्याधिहरूको मूल हो। राजा हो दुर्योधन, दूर अर्थात् दूषित भनेको दूषित र योधन भनेको योधन हो। भनेको दुर्योधनको अर्थ हो दूषित भएको धन। आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो र त्यसमा यसले दोष उत्पन्न गर्छ, त्यो मोह हो। यसले प्रकृतितिर जान्दछ र वास्तविक जानकारीको लागि प्रेरणा पनि प्रदान गर्दछ। मोह रहेसम्म सोध्ने प्रश्न पनि रहन्छ, होइन भने सबै पूर्ण हुन्छ।
अतः व्यूहरचनायुक्त पाण्डवहरूको सेनालाई देखेर अर्थात् पुण्यबाट प्रभावित सजातीय प्रवृत्तिहरूलाई सङ्गठित देखेर मोहरूपी दुर्योधनले प्रथम गुरु द्रोणाचार्य नजिक गएर यो भने। अब यहाँ सञ्जयले दुर्योधनलाई भन्दैछन्, के अरे धृतराष्ट्रलाई भन्दैछन् के भइरहेको छ भनेर। उनले बताए, हेर्नुहोस् द्रोणाचार्य भनेको दैत्यहरूको आचरण हो, उनीमा व्याकुलता छ। वास्तविक गुरु त तपाईँका गुरु द्रोणाचार्य होइनन्, श्रीकृष्ण हुन् र दुर्योधन भनेकै दूषित धन हो। यो आसुर भइसक्यो, यो मोहमा छ। जब मान्छे मोहमा पर्छ तबसम्म प्रश्न सोध्छ, जब मोह भङ्ग हुन्छ उसलाई सोध्ने कुरै केही होइन, यो पूर्ण भइसक्छ। दुर्योधनले गएर द्रोणसँग भनेका छन् गुरुसँग गएर, पश्येता पाण्डु पुत्रानाचार्य महिति चमुम व्यूढादुप ततुरेन तवति शिष्येन धीमता। हे आचार्य, आफ्ना बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूहकार उभ्याइएका पाण्डु पुत्रहरूका यस विशाल सेनालाई हेर्नुहोस्। शाश्वत अचल पदमा आस्था राख्ने दृढ मन जो छ त्यो धृष्टद्युम्न हो। यही नै पुण्यमय प्रवृत्तिको नायक हो। साधन कठिन न मन करेका, साधन कठिन हुँदैन, मनको दृढता कठिन हुन्छ भनेको धृतराष्ट्रका छोरा जो राजा छन् कौरवबाट, दुर्योधन जेठो छोरा हो। उनले गएर आफ्ना गुरु कहाँ भनेका छन्, तपाईका आफ्ना शिष्यहरू द्रुपद पुत्र धृष्टद्युम्नले उभ्याएका हेर्नुहोस् त पाण्डु पुत्रका सेना भन्छन्। अब हेरौँ सेनाको विस्तार कसरी गर्छन्। अत्र सुरा महेश्वा भीमार्जुन समयुधि युयुधानु विराट सौ द्रुपदस्त्र महारथ। यस सेनामा महेश्वासा महान इस्मबास दिलाउने मान्छे, भावरूपी भीम, अनुरागरूपी अर्जुनको सम्मान धेरै सुरवीरहरू छन्, जस्तै सात्विकता रूपी सात्यकी विराट राजा, सर्वत्र ईश्वरीय प्रभाको धारणा गर्ने महारथी राजा द्रुपद अर्थात् चचल स्थिति, यिनी मान्छे छन् भनेर दुर्योधनले आफ्ना गुरुलाई चर्चा गरेका छन्। धृष्ट केतु श्रेकितान काशीराजस वीर्यवान पुरुजित कुन्ती भोजस्रो शैवस्य नरपुङ्गव। धृष्टकेतु दृढ कर्तव्य चिकितान, जहाँ गए पनि त्यहाँबाट तानेर चित्तलाई इष्टमा स्थिर गर्ने काशीराज, कायारूपी काशीमा नै त्यो साम्राज्य छ। पुरुजित स्थूल, पुरुजित भनेको स्थूल सूक्ष्म र कारण शरीरहरूमाथि विजय दिलाउने पुरुजित, कुन्तीभोज भनेको कर्तव्यले भवमाथि विजय गर्ने, नरमा श्रेष्ठ श्रफेस्य अर्थात् सत्य विवार। त्यहाँ भएका विभिन्न चाहिँ वीरहरूको कथा चाहिँ उनले दुर्योधनले गाएका छन्। युद्धा मनुष्य विक्रान्त उत्तमौजासो वीर्यवान सौभद्रो द्रौपदीवास्य सर्वैव महारथा। र पराक्रमी युधामन्यु, युद्धको अनुरूप मनको धारणा गर्ने मान्छे र युक्त मौजा, शुभको मस्ती, सुभद्राका पुत्र अभिमन्यु, यिनीको बारेमा पनि दुर्योधनले बताएका छन्। यस प्रकार दुर्योधनले पाण्डव पक्षका 15-20वटा नाम सुनाए जो दैवी सम्पदका महत्त्वपूर्ण अङ्ग थिए। विजातीय प्रवृत्तिका राजा हुँदाहुँदै पनि मोहले नै सजातीय प्रवृत्तिहरूलाई बुझ्न बाध्य गर्छ। दुर्योधनले आफ्नो पक्षबारे संक्षेपमा भन्छन्, यदि कुनै बाहिरी युद्ध भएको भए उनले आफ्नो फौज बढी गन्ती गराउँथे, आफ्नो फौज बढी बनाउँथे, विकारहरू कम गन्ती गराइए, किनकि तिनीहरूमाथि विजय पाउनु छ। ती नाशवान छन्, मात्र 5-7वटा विकारहरू बताइएका छन् जसको अन्तरालमा सम्पूर्ण बहिर्मुखी प्रवृत्ति विद्यमान छन्। भनेको उनीहरूले चाहिने जब पाण्डवहरू 15-20 जना मान्छे त छन्, यिनीहरूलाई जित्न कुनै गाह्रो छैन, धेरै सेनामा किन बनाउने भनेर दुर्योधनले बिन्ती गरे आफ्ना गुरुसँग। अस्माकतु विशिष्टाय तान्त्रिभूत दिजोतमा
नाएका मम सैन्यसे संज्ञार्थ ताम्र विवितिते। दिजोतम हाम्रो पक्षका जो प्रधान हुन् उनको बारेमा तपाईँले बुझिराख्नुहोस्। तपाईँको जानकारीका लागि मेरा सेनाका जो नायक छन् उनको बारे बताउँछु भनेर दुर्योधनले आफ्नो सेनाका बारेमा बताउँछ। बाहिरी युद्धमा सेनापतिको लागि द्विजोतम सम्बोधन नसमाएको। वस्तुत गीतामा अन्तस्करणका दुई प्रवृत्तिहरूको सङ्घर्ष हो र दैत्यको आचरण नै तोड्न हो। जबसम्म हामी अलिकति पनि आराध्यबाट पर छौँ तबसम्म प्रकृतिको विद्यमान छ, द्वैत बनेको छ। यस दुईमाथि जय पाउने प्रेरणा प्रथम गुरु द्रोणाचार्यबाट प्राप्त हुन्छ र अधुरो शिक्षाले नै पूर्ण जानकारीका लागि प्रेरणा प्रदान गर्दछ। यो पूजास्थली होइन, त्यहाँ शौर्य सूचक सम्बोधन हुनुपर्थ्यो। विजातीय प्रवृत्तिका नायकहरू को हुन्? अब यहाँ के भनिएको छ भने सञ्जयले भन्छन्, हेर्नुहोस् महाराज, दुर्योधनले आफ्ना पक्षका मुख्य नायक त भने, तर तपाईँको दुर्योधनका नायक वास्तवमा गुरु नै दुष्ट आत्मा छन्। उनी आफै दुष्ट आत्मा भइसकेपछि उनले धर्म पालना गराउन सक्दैनन् र हामीले हार्न सक्छौँ भनेका छन्। त्यसपछि दुर्योधनले भन्छन्, हाम्रा मेन मान्छे को हुन् त नायक भन्दा? एक त स्वयं तपाईँ द्वैतको आचरणरूपी द्रोणाचार्य हुनुहुन्छ, भ्रमरूपी पितामह भीष्म हुनुहुन्छ। भ्रम विकारहरूको उद्गम हो, अन्त्यसम्म जीवित रहन्छ। त्यसैले पितामह हो, सबै सेना मरे तर यो जीवित थियो। यो भ्रमरूपी भीष्म, भ्रम अन्त्यसम्म रहन्छ। त्यसैले विजातीय कर्मरूपी कर्ण सङ्ग्राम विजयी कृपाचार्य हुन्। भवान भीष्मश्र कर्णस कृपस्व समितञ्जय अस्वस्थामा विकर्णस सौम्य दस्ति चैपत। भनेको हाम्रा यी भीष्म मतमह द्रोणाचार्य कर्ण यिनीहरू हाम्रा वास्तविक मुख्य नायकहरू हुन्। साधना वास्तवमा साधारण कृपाको आचरण नै कृपाचार्य हो र भगवान कृपाधाम हुन् र प्राप्तिपछि सन्तको पनि त्यही स्वरूप हुन्छ। तर शोधकालमा साधनाकालमा जबसम्म हामी पर्छौँ परात्मा पर छन्, विजातीय प्रवृत्तिहरू जीवित छन्, मोहको घेरा छ। यस्तो परिस्थितिमा साधकले यदि कृपाको आचरण गर्छ भने त्यो नष्ट भएर जान्छ। सीताले दया गरिन्, केही काल लङ्कामा प्रायश्चित गर्नु पर्यो। विश्वामित्र दर्याद्र भए पतित हुनु पर्यो। योग सूत्रकार महन्त पतञ्जलले पनि यही भन्नुभएको छ, तेसमाधावपु सर्गा व्युत्थाने सिद्धताए। भनेको व्युत्थान कालमा सिद्धिहरू प्रकट हुन्छन्, ती वास्तवमा सिद्धिहरू हुन्, तर कैवल्य प्राप्तिका लागि त्यत्तिकै ठुला विघ्न हुन् जति काम, क्रोध, लोभ, मोह आदि। गोस्वामी तुलसीदासको पनि यस्तै भनाइ छ। तुलसीदासले भन्छन्, छोरथ ग्रन्थि जानी खगराया विघ्न अनेक करै तब माया रिद्धि सिद्धि प्रै बहु भाइ बुद्धि दही लोभ दिखावे आई। मायाले अनेक विघ्न गर्छ, ऋषिहरू प्रदान गर्छ, यहाँसम्म कि सिद्ध बनाइदिन्छ। यस्तो अवस्थाको साधक छेउबाट हिँड्ने बित्तिकै मरणासन्न रोगी पनि माया भयो भने उठेर हिँड्न सक्छ, जीवित हुन सक्छ। त्यो ठिक भए पनि यदि साधकले त्यसलाई आफ्नो देन ठान्छ भने त्यो नष्ट हुन्छ। एउटा रोगीको सट्टा हजारौँ रोगीले घेर्नै छन् भने भजन चिन्तनको क्रम अवरुद्ध हुनेछ। र उतातिर लम्कँदै प्रकृतिको बाहुल्य हुनेछ। यदि लक्ष्य टाढा छ र साधकले कृपा गर्छ भने कृपाको एक्लो आचरणले नै समितिञ्जय सबै सेनालाई जित्नेछ। त्यसैले साधकले पूर्तिसम्म यसबाट सतर्क हुनुपर्छ। दया बिनु सन्त कसाई दया करी तो आफन्ताई। तर अधुरो अवस्थामा यो विजातीय प्रवृत्तिको दुष्धर्म योद्धा हो। दया बिना सन्तहरू तपाईँले कसाईहरू आफन्तहरू कमाउन सक्नुहुन्न, दया गर्न सक्नुपर्छ। यसै प्रकारको आसक्ति रूप अस्वस्थामा हो। अस्वस्थामा पनि कौरवहरूको सेनापट्टिको मान्छे हो, छोरा हो उनका गुरुको। सृष्टिमा कहीँ पनि वस्तुहरूमा लगाव नै आसक्ति हो। द्रोणाचार्य भनेको चाहिँ खासमा दैत्यहरूको, राक्षसहरूको चाहिँ नि आचरण हो। र द्रोणाचार्यमा आसक्ति भाव छ, जन्मजात छ। शस्त्र हातमा रहन्जेल द्रोणाचार्यको मृत्यु हुन सक्दैन थियो। उहाँ
अजय हुनुहुन्थ्यो। भगवान कृष्णले भने, कौरव पक्षमा एउटा हात्तीको नाम अश्वत्थामा हो। भीमले त्यस हात्तीलाई मारेर अश्वत्थामा मारियो भनेर यस्तो घोषणा गरौँ। यस अप्रिय सूचनाबाट आचार्य मनमोहित भएर सुस्त हुनेछन्। त्यसै बखत उनको अन्त्य गरियोस्। भीमले हात्तीलाई मारिदिएर प्रचार गरियो कि अश्वत्थामा मारियो। दोर्नाले सम्झे कि उनको छोरा अश्वत्थामा मारियो। उनी उदास सुस्त भए। धनुष हातबाट झरे। उनी हताश भए, चेतनशील भए, युद्धभूमिमा बसे। उनको गर्दन काटियो र पुत्रमा अत्यधिक आसक्ति उनको मृत्युको कारण बन्यो। अश्वत्थामा दीर्घजीवी थियो र निवृत्तिको अन्तिम क्षणसम्म यो बाधाको रूपमा विद्यमान थियो। त्यसैकारण अमर कहलाउँछ। यसकारण यहाँ बताउन खोजियो के भने आसक्ति नै सबैभन्दा ठुलो मूर्खता हो। यदि द्रोणाचार्यले उसको छोरा अश्वत्थामा अजय छ, कसैले मार्न सक्दैन भन्ने कुरा सम्झन सकेको भए र युद्धमा लड्दा लड्दै छोरा मरे पनि उनी चाहिँ दायाँ बायाँ नभएको भए उनको मृत्यु हुने थिएन। किनकि उनी अजय थिए। जबसम्म उनको हातमा शस्त्र हुन्थ्यो उनी मारिने थिएनन्। त्यसैले उनले भुल गरे। अर्का छन् विकल्परूपी विकर्ण। कर्ण सेनापति हुन्। साधनाको उन्नत अवस्थामा विशिष्ट कल्पनाहरू उठ्न थाल्छन् र मनमा सङ्कल्प विकल्प हुन्छ कि स्वरूप प्राप्तिसँग भगवानबाट कुन सिद्धिहरू अलौकिक शक्तिहरू प्रदान गरिनेछन्। भगवानको चिन्तनको स्थानमा विभूतिहरूको चिन्तन हुन थाल्दछ र साधकहरूको दृष्टि केवल कर्ममा हुनुपर्छ, उसले फलको वासना भएको हुनु हुँदैन। तर जब ऊ रिद्धि सिद्धिको चिन्तन गर्न थाल्छ र यो विकल्प नै विकर्ण हो, यी कल्पनाहरू विशिष्ट हुन् तर साधनाहरूमा ठुलो बाधक हो। वास्तवमा कर्ण भनेको विकल्प हो। ती कर्णले साधना मात्र गरेको भए हार्ने थिएनन्, तर उनले रिद्धि सिद्धिको चिन्तन गर्न थाले। रिद्धि सिद्धि गणेशकी श्रीमती थिइन्। त्यहाँ उनले आसक्ति राख्न थाले, कल्पना गर्न थाले। उनले कर्म गरेर रिद्धि सिद्धिलाई लिन सक्नु पर्थ्यो, तर उनी कल्पना देख्न थाले। त्यसकारण उनले पनि हारे। त्यसकारणले साधनामा कल्पना चाहिँ एउटा बाधक हो। भ्रममय श्वास नै भुरी सर्वाहो। साधनाको स्तर उच्च भएपछि उसको प्रशंसा हुन थाल्छ कि त्यो महात्मा हो, सिद्ध छ, त्यसमा दिव्य शक्तिहरू छन्। उसको सामु लोकपाल पनि झुक्छ। त्यसकारण भुरी सर्वा भनेको भ्रममय श्वास हो। संसारले पुष्पवृष्टि गरे, पूज्य गुरुदेवको भनाइ थियो। संसारले प्रशंसा गरे, ब्रह्ममय श्वास नै भुरी सर्वाहो र उसलाई संसारले यस्तो गर्यो। जगद्गुरुले भने, तिमीलाई केही पाइने छैन, रुनलाई आँसु पनि पाइने छैन। यदि ईश्वरले तिमीलाई साधु भनिदिए भने सबै थोक पाउनेछौ। दुनियाँले भनोस् या नभनोस्, तर तिमी सर्वस्व पाउनेछौ। के छ भने कृपाजुले भनेका छन्, जगद्गुरुले भनेका छन् कि तपाईँ यदि सन्त हुनुभयो भने मान्छेले भन्लान् यो सन्तसँग यो जोगीसँग केही छैन, तर भगवानले सर्वस्व दिनुहुनेछ, सर्वस्व पाइनेछ भनिएको छ। यस प्रकार सांसारिक प्रशंसामा बग्नु भ्रममय श्वास हो। यही भुरी सर्वा हो र संसार प्रशंसा भरिभरि हुन्छ, अत्यधिक हुन्छ, अतिरञ्जित हुन्छ र यसले साधनामा क्षय हुन्छ। अस्तु भ्रममय श्वास भुरी सर्वा हो। संयमको स्तर उन्नति भएपछि आफ्ना विकृतिहरूको नाम हुन् 12 प्रवृत्तिका अङ्ग उपाङ्ग। यसरी दुर्योधनले आफ्ना सेनापतिसँग, भीष्म पितामहसँग आफ्ना सेनापतिहरूको बारे कुरा गर्यो। अन्ये च बहवसुरा मर्दथे व्यक्त जीविता नाना शस्त्र प्रहरण सर्वे युद्ध विशारदा। अरू पनि धेरै वीरहरू छन्, अनेक अस्त्रहरू धारण गरेर मेरो निम्ति चाहिँ जीवनको आशा त्याग गरेर युद्धमा अडेका छन्। सबै मेरो लागि ज्यान दिनेहरू छन्, तर उनको कुनै पक्का गन्ती छैन। अब कुन सेना कुन भावले सुरक्षित छ त बारे यसो भन्नुहुन्छ। अपर्याप्त तदस्माक बल भीष्म भीरचितमा पर्याप्त तो तबीते सबल बिमारी भीरभिचितमा। मेरो लागि ज्यान दिने प्रशस्त सैनिकहरू छन्, तर म त्यसलाई गन्दिनँ भन्छ दुर्योधनले। भीष्मले हाम्रो सेना रक्षा गर्नुभएको छ, जो अजय छ। भीमले रक्षा गरेको उनीहरूको सेनालाई सजिलैसँग जित्न सकिन्छ। पर्याप्त र अपर्याप्त जस्तो क्लिष्ट शब्दको प्रयोगले दुर्योधनको दुविधालाई व्यक्त गर्छ। उनले भन्छन्
भीष्म कुन सत्ता हो जसमाथि कौरवहरू निर्भर गर्छन् र गर्छन्? भीम कुन सत्ता हो जसमाथि पाण्डव निर्भर हुन्छन्? दुर्योधनले आफ्नो व्यवस्था दिन्छन्। उनले भन्छन् कहाँको भीष्म, कहाँको पिता भीष्म मह, धेरै फरक छ, हामी जित्न सक्छौँ सजिलै भन्छ। अहेनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्मामेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। त्यसैले सबै मोर्चाहरूमा आफ्नो ठाउँमा रहेर तपाईँ सबैजना भीष्मलाई नै चारैतिरबाट रक्षा गर्नुहोस्। यदि भीष्म जीवित छन् भने हामी जित्नेछौँ, अझै हुनेछौँ हामी। त्यसैले तपाईँहरू पाण्डवहरूसँग युद्ध नगरेर भीष्मको मात्रै रक्षा गर्नुहोस्। कस्तो योद्धा हो भीष्म? यो चाहिँ दुर्योधनले भनेका छन्। अब सञ्जयले भन्छन् यो कस्तो किसिमको योद्धा हो भीष्म जसले आफ्नो स्वयं रक्षा गर्न सक्दैन, जसलाई कौरवले घेरेर उसको रक्षा गर्नुपर्छ। यो त बाहिरी योद्धा होइन, यो त भ्रमको योद्धा हो। जबसम्म यो भ्रम जीवित रहन्छ तबसम्म कौरवहरू अझै रहन्छन्। यिनीहरूलाई कौरवलाई कसले जित्न सक्दैन। अझैको अर्थ यो होइन कि जसलाई जित्नै सकिन्न। तर याद गर्नु, अझै भनेको जित्न नसकिने होइन, जित्नको निम्ति कठिन काम गर्नुपर्ने चाहिँ हो। त्यसकारण यो भ्रम जबसम्म हामी पाल्छौँ तबसम्म हामीले जित्नेछौँ। भ्रम चुडेको दिन हामी हार्छौँ भनेर सञ्जयले भनेका छन्। महाजय संसार रिपु जितिसकै सुवीर। यदि भ्रम समाप्त भयो भने अविद्या अस्तित्वविहीन हुन्छ। मोह इत्यादि जुन आंशिक रूपमा बाँचेका पनि छन् भने चाँडै समाप्त हुनेछ। भीष्मलाई इच्छा मृत्युको वरदान प्राप्त थियो। इच्छा नै भ्रम हो, इच्छाको अन्त्य र भ्रम समाप्त हुने एउटै कुरा हो। यसैलाई सन्त कबीरले सजिलैसँग भन्नुभएको छ। त्यसकारणले जब यो भ्रम समाप्त भयो भने हामीमा भएको ज्ञान नभएको कुरा अस्तित्वविहीन हुन्छ। मोह आंशिक रूपमा बाँचेका छन् भने पनि जब यो भ्रम समाप्त हुन्छ यो अशिक्षा सकिनेछ। बुझ्नुपर्ने कुरा के हो भने पिता भीष्म महको मृत्यु भनेको इच्छाको हुनेछ। उनले चाहँदा मर्नेछ। इच्छाको अन्त्य र भ्रमको समाप्ति एउटै कुरा हो। कबीरले भन्नुहुन्छ इच्छा काया इच्छा माया इच्छा जग उपजाया कह कबीर जे इच्छा विवर्जित ताका पार नपाया। जहाँ भ्रम हुँदैन त्यो अपार र अव्यक्त छ। यो शरीरको जन्मको कारण इच्छा हो। इच्छा नै माया हो र इच्छा नै संसारको उत्पत्तिको कारण हो। सोस काम एत तदैच्छेत बहुस्य पर्जाएत इति। कबीर भन्नुहुन्छ जो इच्छाहरूबाट सर्वज्ञ सर्वथा रहित हुन्छन्, जो इच्छाविहीन हुन्छन् ताका पार नपाय। उनीहरू अपार अनन्त असीम तत्त्वबाट प्रवेश पाउँछन्। यो स कामो निष्कामाप्तकाम आत्मा कामो न तस्य प्राणमकान्त्री ब्रह्म सन ब्रहायति। जो कामनाहरूबाट रहित आत्माहरूमा स्थिर आत्मस्वरूप हो उसको कहिले पनि पतन हुँदैन। ऊ ब्रह्मको साथ एक हुन्छ र सुरुमा इच्छाहरू अनन्त हुन्छन् र अन्तगता परात्मा प्राप्तिको इच्छा शेष रहन्छ। जब यो इच्छा पनि पूर्ण हुन्छ तब इच्छा पनि समाप्त हुन्छ। यदि योभन्दा कुनै ठुलो वस्तु भएको भए तपाईँ त्यसको इच्छा अवश्य गर्नुहुन्थ्यो। तब उसले आफ्नो अगाडि कुनै पनि वस्तु नै छैन भने इच्छा कसको हुने? जब पाउने योग्य कुनै वस्तु पर्याप्त हुँदैनन् तब इच्छा पनि सम्पूर्ण रूपमा समाप्त हुन्छ र इच्छाको अन्त्य हुनासाथ भ्रमको पनि पूर्ण रूपमा अन्त्य हुन्छ। यो नै भीष्मको इच्छा मृत्यु हो। यस प्रकार भीष्मद्वारा रक्षित हामीहरूको सेना सबै प्रकारले अजय छ। जबसम्म भ्रम छ तबसम्म अविद्याको पनि अस्तित्व छ। भ्रम शान्त भएपछि अविद्या पनि समाप्त हुन्छ। भीमद्वारा रक्षित यिनीहरूको सेनालाई जित्न सजिलो छ। भावरूपी भीम भावे विदते देव। भावमा त्यो क्षमता छ कि छैन अभि तत्परात्मा पनि विवादित छन् र विद्धि छन्। भाव अवश्य भगवान सुख निदान करुणा भवन। श्रीकृष्णले यसलाई श्रद्धा गरेर सम्बोधन गर्नुभएको छ। भावमा त्यो क्षमता छ कि भगवानलाई पनि आफ्नो बसमा राख्न सकिन्छ। त्यसकारणले जो पाण्डवहरूका सेना छन् भीम छन् उनी भावका प्रतिमूर्ति हुन् र भावमा भगवान लुकेका हुन्छन्। त्यसकारण जुन ठाउँमा भगवान लुकेका हुन्छन् भने उनले जित्न सक्छन् भनेर सञ्जयले धृतराष्ट्रलाई सचेत बनाएका छन्। भीमद्वारा रक्षित यिनीहरूको सेनालाई जित्न सजिलो छ। भावरूपी भीम
भावे विदते देव। भावमा त्यो क्षमता छ कि अविदित परात्मा पनि विदित हुन्छ। भाव बस्य भगवान सुख निदान करुणा भवन। श्रीकृष्णले यसलाई श्रद्धा गरेर सम्बोधन गर्नुभएको छ। वास्तवमा भावमा त्यो क्षमता छ कि भगवानलाई पनि आफ्नो वशमा राख्न सक्छ। भावद्वारा नै सम्पूर्ण पुण्यमय प्रवृत्तिको विकास हुन्छ। यो पुण्यको संरक्षक हो। यो यति बलियो हुन्छ कि परमपिता परात्मालाई सम्भव बनाउँछ। घाँस पात जो खात हे तिनही सताबे काम। दूध मलाई खात जे तिनकी जाने राम। आराध्य दे माली कति पनि त्रुटि देखिएमा भाव विचलित हुन्छ। पुण्यमय प्रवृत्ति पनि विचलित हुन्छ। इष्टसँगको सम्बन्ध विच्छेद हुन्छ। त्यसैले भीमद्वारा रचित उनीहरूको सेनालाई जित्न सजिलै छ। महर्षि पतञ्जलिको निर्णय थियो शत्रु दीर्घकाल नैरण्यने तरे सत्कारस्य सेवितो दृष्टभूमि। दीर्घकालसम्म निरन्तर श्रद्धा भक्तिपूर्वक गरिएको साधनाले नै दृढ बनाउँछ। त्यसकारण ती पाण्डवहरूका सेनाहरूमा साधना छैन। त्यसकारण हामी सजिलै जित्न सक्छौँ भनेर पतञ्जलिले भन्नुभएको छ। त्यसबाट के देखिन्छ भने पतञ्जलि पनि कौरवहरूकै पक्षमा थिए। तस्ये सञ्जनयेन रस कुरुवृद्ध पितामह सिंहनाद विनधोच्चे शङ्खदधुमौ प्रतापवान। यस प्रकार हाम्रो खिचतानीको निर्णय लिएर शङ्खध्वनि भयो। शङ्खध्वनि पात्रहरूको पराक्रमको घोषणा हो कि युद्ध जितेपछि कुन पात्रले तपाईँलाई के दिनेछ। कौरवहरूमा वृद्ध प्रतापवान भीष्म पितामहले दुर्योधनको हृदयमा हर्ष उत्पन्न गर्दै ठुलो स्वरमा सिंहनाथको समान डरलाग्दो शङ्ख बजाए। वास्तवमा सिंह प्रकृतिको भयावह पक्षको प्रतीक हो र घनघोर जङ्गलको शान्त एकान्तमा सिंहको गर्दन कानमा पर्ने बित्तिकै हृदय काम्न थाल्छ। यज्ञवी सिंह तपाईँहरूभन्दा कोसौँ टाढा हुन्छ। भय प्रकृतिमा हुन्छ र परात्मा हुँदैन। ऊ त अव्यय सत्ता हो। भ्रमरूपी भीष्म यदि विजयी हुन्छ भने प्रकृतिको जुन भयारण्यतामा तपाईँ हुनुहुन्छ त्योभन्दा ठुलो भएको आवरणमा बाँध्नेछ। यो भ्रमले यसको अतिरिक्त अरू केही दिने छैन। अथवा प्रकृतिबाट निर्वृत्त नै गन्तव्यको बाटो हो र संसारमा प्रवृत्ति त बनावटी हो। घोर अन्धारको छाया हो र यसको सामान्य कौरवहरूको कुनै घोषणा छैन। कौरवहरूको पक्षमा कयौँ बाजाहरू एकैसाथ बजे प्राय सबै बाजाहरूले भय नै दिनेछन्। अरू बढी केही दिने छैनन् र प्रत्येकको विकार केही न केही भय हुनेछ। त्यसैले उहाँले पनि घोषणा गर्नुभयो तत शङ्काश्रिभेर्ष पनबानक गोमुखा सहसैवाभ्ये हनेन्त सशब्द स्तुमुलो भवतां। यसपछि अनेकौँ शङ्खा नगरा शङ्खहरू ढोलहरू नरसिंहाहरू बजाउन थाले। उनीहरूको शब्द पनि बडो भयङ्कर थियो र भएको सञ्चार गर्नुबाहेक कौरवहरूको कुनै पनि घोषणा छैन। बहिर्मुखी विजातीय प्रवृत्ति सफल भएपछि मोहयुक्त बन्धन अझै बलियो पारिदिनेछ भनेर सञ्जयले धृतराष्ट्रलाई जानकारी गराउँछन्। अब पुण्यमय प्रवृत्तिहरूको तर्फबाट घोषणा भयो जसमा पहिलो घोषणा श्रीकृष्णले गरे। अब चाहिँ बाजा बजाएर युद्धको आमन्त्रण गरे कौरवहरूले। पाण्डवहरूको तर्फबाट श्रीकृष्णले गरे। उनले भने तत स्वैते रे युक्ते मदति स्नन्दने स्थितो माधव पाण्डव श्रव्य दिव्यो शङ्खौं प्रदधमतु। तत्पश्चात सेता सेता घोडाहरूले युक्त महती स्यौनन्दने, महती भनेको उनको बाजा हो कृष्णको, महान रथमा बसेका योगेश्वर श्रीकृष्ण र अर्जुनले पनि अलौकिक शङ्ख बजाउनु भयो। अलौकिकको अर्थ हो यस लोकभन्दा टाढा मृत्युलोक, दैवलोक, ब्रह्मलोक जहाँसम्म जन्म मरणको भय छ ती सम्पूर्ण लोकबाट परलौकिक पारमार्थिक स्थिति प्रदान गर्ने घोषणा श्रीकृष्णले गरे। सुन चाँदी र काठको रथ होइन, रथ अलौकिक, शङ्ख अलौकिक, घोषणा पनि अलौकिक भयो। यस लोकबाट पर एकमात्र वर्मा नै हो, सधैँ उहाँसँग सम्पर्क स्थापित गर्ने घोषणा हो। उहाँले कसरी यस्तो स्थिति प्रदान गर्नुहुनेछ?
पाण्या जान्ने ऋषिकेशो देवदत्त धनञ्जय पाण्डु दत्तमो महाशङ्ख भीम कर्म वृकोदरा। विभिन्न व्यक्तिहरूको चर्चा गरिएको छ। यिनीहरू पाण्डव पक्षका हुन्। ऋषिकेश छन् जो हृदयका सर्वज्ञ ज्ञानी हुनुहुन्छ। श्रीकृष्णले पाञ्चजन्य भन्ने शङ्ख बजाउनु भयो। पाँचै ज्ञानेन्द्रियहरूको पञ्चम मात्रा शब्द स्पर्श रूप रस र गन्धको रसहरूलाई समेटेर आफ्नै जनको श्रेणीमा ढाल्ने घोषणा गर्नुभयो। विकराल रूपमा बरालिएका इन्द्रियहरूलाई समेटेर तिनीहरूलाई आफ्नो सेवकको श्रेणीमा उभ्याइदिनु भयो। श्रीकृष्ण एउटा यज्ञेश्वर सद्गुरु हुनुहुन्थ्यो र प्रभु म तपाईँको शिष्य हुँ। बाहिरी विषयवस्तुहरूमा छोडेर ध्यानमा आराध्य बाहेक अरूलाई नदेखौँ, अरूलाई नसुनौँ र न अरूको स्पर्श गरौँ। यो सद्गुरुको अनुभव संसारमा निर्भर रहन्छ। ऋषिकेशको कुरा गर्यो। त्यसपछि देवदत्त धनञ्जयको पनि कुरा गरिएको छ। दैवी सम्पत्तिलाई अधीन गर्ने अनुराग नै अर्जुन हो। देवदत्त भनेको अर्जुनको सङ्ख्या हो। आराध्य देवको अनुरोध लगाव जसमा वीर्य नैराग्यता अश्रुपात होस्, गदगद घिरा नयन बहनिरा रोमाञ्च होस्। आराध्य देवहरू बाहेक अरू विषयवस्तुको अलिकति पनि टक्राव हुन नपाओस्, त्यसैलाई अनुराग भनिन्छ। विषयवस्तुको टक्राव हुन नसक्नुलाई अनुराग भनिन्छ। र यदि यो सफल हुन्छ भने परमदेव परात्मामा प्रवेश दिलाउने देवी सम्पदमाथि आधिपत्य प्राप्त हुन्छ। त्यसैको अर्को नाम धनञ्जय हो र एउटा धन त बाहिर सम्पत्ति हो जसलाई शरीर निर्वाहमुखी व्यवस्था हुन्छ। आत्मासित यसको कुनै सम्बन्ध छैन। यसबाट अलग स्थिर आध्यात्मिक सम्पत्ति पनि आफ्नो सम्पत्ति हो। भनेको यो जुन सम्पत्ति छ त्यो शरीरमा हुने हो, आत्मामा हुँदैन। तपाईँ खरबपति हुनुहोस् न, तपाईँको आत्मासँग यसको कुनै सम्बन्ध छैन। भयानक कर्मवाला भीमसेनले पाण्डु अर्थात् प्रीति नामक महाशङ्ख बजाए। पाण्डु भनेको चाहिँ भीमसेनको चाहिँ शङ्ख रहेछ, उनले बजाए। भावको उद्गम र निवास स्थान हृदय हो, त्यसैले यसको नाम वृकोदर हो। तपाईँको भाव लगाव केटाकेटीमा हुन्छ, तर वास्तवमा यो लगाव तपाईँको हृदयमा छ जुन केटाकेटीमा गएर मूर्त हुन्छ। यो भाव अगाध र महान बलशाली छ। उसले प्रीति नामक महाशङ्ख बजाए। भावना नै त्यो प्रेम निहित छ। त्यसैले भीमले पाण्डु नामक महाशङ्ख बजाए। भाव महान बलवान हुन्छ, तर प्रेम संसारको माध्यमबाट हुन्छ। यसरी चाहिँ कौरव र पाण्डव पक्षले शङ्ख बजाएर युद्धको घोषणा गरे महाराज भनेर उनलाई सम्झाइएको छ। सम्झाउने क्रममा अझै अगाडि जान्छ। अगाडि बढ्छन् कि हेर हरि व्यापक सर्वज्ञ समान प्रेम ते पगटी हो मै जना। अनन्त विजय राजा कुन्ती पुत्र युधिष्ठिर नकुल सहदेव अनन्त विजय राजा कुन्ती पुत्र युधिष्ठिर नकुल सहदेव सुघोषमणि पुष्पको। कुन्ती पुत्रका राजा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए। युधिष्ठिरको शङ्खको नाम अनन्त विजय थियो। कर्तव्य रूपी कुन्ती र धर्मरूपी युधिष्ठिर थिए। धर्ममा स्थिरता रह्यो भने अनन्त विजय अथवा अनन्त परमात्मामा स्थिति दिलाउन सक्नेछ। भयङ्कर दुःखबाट पनि विचलित हुँदैन। तब एक दिन त्यो अनन्त छ जसका अन्त्य छैन, त्यो परम तत्त्व परमात्मा त्यसमाथि विजय गराइदिन्छ। नियम रूपी नकुलले सङ्कोश नामक शङ्ख बजाए। जब जब नियम उन्नत हुनेछ र शुभको समन हुँदै जानेछ, शुभ घोषित हुँदै जानेछ, सत्य सङ्घरूपी सहदेवले मणि पुष्पक शङ्ख बजाए। मणि पुष्पक शङ्ख सुघोष भन्ने शङ्ख चाहिँ उनले बजाए। मनीषीहरूको प्रत्येक श्वासलाई बहुमूल्य मणिको संज्ञा दिएका छन्। हीरा जैसी स्वाता बातो में बीती जाए। एउटा सत्सङ्ग तत्त्व हो जुन तपाईँ सत्पुरुषको बानीमा सुन्नुहुन्छ, तर यथार्थ सत्सङ्ग आन्तरिक हो। श्रीकृष्णको अनुसार आत्मा नै सत्य हो र सनातन हो। चित्त चारैतिरबाट समेटिएर आत्माको सङ्गत गर्न लागोस्, यो नै वास्तविक सत्सङ्ग हो। यो सत्सङ्ग चिन्तन, ध्यान र समाधिको अभ्यासबाट सम्पन्न हुन्छ। जसो जसो सत्यका सँगसँगमा ध्यान स्थायी रूपले स्थिर हुँदै जानेछ, त्यसै त्यसै एक एक
श्वासमाथि नियन्त्रण पाइनेछ। मनसहित इन्द्रियहरूको निरोध हुँदै जानेछ। जुन दिन पूर्ण रूपले निरोध हुनेछ, वस्तु प्राप्त हुनेछ र वाद्य यन्त्रहरू जस्तै चित्तलाई आत्माको स्वर मिलाएर सङ्गत गर्नु नै सत्सङ्ग हो। बाहिरी मनी कठोर हुन्छ, तर श्वासमनी फुलभन्दा पनि कोमल हुन्छ। पुष्प त विकसित भएपछि वा भाँचेपछि ओइलिन्छ, तर तपाईँ अघिको श्वाससम्म जीवित बस्ने ग्यारेन्टी दिन सक्नुहुन्न। तर सत्यसँग सफल भएमा प्रत्येक श्वासमा नियन्त्रण दिलाएर परम लक्ष्यको प्राप्ति गराइदिन्छ र यसबाहेक पाण्डवहरूको अरू कुनै घोषणा छैन। तर प्रत्येक साधन केही न केही निर्मल बाटोको दूरी पार गर्दछ। उहाँले अगाडि भन्नुहुन्छ, भनेपछि युद्धको सङ्घर्ष कसरी भयो भन्दाखेरि पाण्डवहरूले पनि सबै 5जना पाण्डवले आफ्ना आफ्ना शङ्ख बजाए। श्रीकृष्णले पनि शङ्ख बजाए, यतातिर द्रोणाचार्यले बजाए, सम्पूर्ण कौरवहरूले भएको बाजा बजाए, साराका सारा बजाए। पाण्डवहरूले खासमा शङ्ख मात्रै बजाए, तर कौरवहरूले नृसिंह फुके, दम्हा बजाए, शङ्ख पनि बजाए। काशेश्र प्रमेश्वास शिखण्डी च महारथ धृष्ट धूम्रो विराटस्र सात्यकी श्राप पराजित। कायारूपी काशी पुरुष जब चारैतिरबाट मनसहित इन्द्रियहरूलाई समेटेर कायमा नै केन्द्रित गर्छ, तब परमेश्वास परम ईशामा बस्ने अधिकारी हुन्छ। परम ईशमा पास दिलाउने सक्षम काया नै काशी हो। कायमा नै परम ईशको निवास छ। परमेश्वासको अर्थ श्रेष्ठ धनुर्धारी होइन, बरु परम प्लस ईश प्लस वास हो। शिखा सूत्रको त्याग नै शिखण्डी हो। आजभोलि मान्छेहरू कपाल खौराएर तथा सूत्रको नाउँमा जनै फालेर आगो बाल्न छोड्छन्। यतिले उनीहरूको सन्यास भइगयो होइन। वस्तुतः शिखा लक्ष्यको प्रतीक हो, जसलाई तपाईँले प्राप्त गर्नु छ र सूत्र संसारको। जबसम्म परात्मा प्राप्त भएको छैन, संस्कारहरूको सूत्रपात लागेको छ, तबसम्म त्याग कस्तो, सन्यास कस्तो। अहिले त बाटो हिँड्ने बटुवा हुन्। जब प्राप्तव्य प्राप्त हुन्छ, संस्कारहरूका सूत्र कट्छ, यस्तो अवस्थामा भ्रमपूर्ण शान्त हुन्छ। त्यसैले शिखण्डी नै भ्रमपूर्ण र भ्रमरूपी भीष्मको नाश गर्छ। शिखण्डी चिन्तन पदको विशिष्ट योग्यता हो, महारथी हो। अब धृष्टद्युम्न दृढ र अचल मन तथा विराट सर्वत्र विराट ईश्वरको प्रसार देख्ने क्षमता भएका यिनीहरू प्रमुख सेनापति हुन्। यहाँ विराट र धृष्टद्युम्न भन्ने पाण्डव पक्षका सेनापतिको चर्चा सञ्जयले गरेका छन्। सात्विकता नै सात्यकी हो। सत्य चिन्तनको प्रवृत्ति अर्थात् सात्विकता यदि बनेको छ भने कहिल्यै पनि हानि हुन पाउने छैन र यस सङ्घर्षमा पराजित हुने छैन। द्रुपद्रुदौपत्यासे सर्वस्व पृथिवीपते सौभद्रस्य महाबाहु शङ्खानन्दमो पृथक पृथक। अचल पददायक द्रुपद र ध्यान रूपी द्रौपदीका 5 पुत्रहरू सहृदयता, वात्सल्य, लावण्य, सौम्यता, स्थिरता आदि साधनाहरूमा महान सहायक महारथी हुन् र विशाल हात भएका अभिमन्यु यिनीहरू सबैले पृथक पृथक शङ्ख बजाए। हात कार्यक्षेत्रको प्रतीक हो। जब भए मुक्त मन हुन्छ, तब उसको पहुँच टाढासम्म हुन्छ। हे राजन, यिनीहरू आफैले बेग्ला बेग्लै शङ्ख बजाए केही न केही दूरी सबैले पार गराउँछन्। यिनको पालना आवश्यक छ, त्यसैले यिनका नाम गनाउनु भयो। यी बाहेक केही दूरी यस्तो पनि छ जुन मन बुद्धिबाट पर छ। भगवान आफै अन्तःकरणमा विराजमान भएर पार गराउनुहुन्छ। यता दृष्टि बनेर आत्माले उभिन हुन्छ र सामान्य स्वयं उभिएर आफ्नो परिचय गराउनुहुन्छ। अब भगवान भन्नाले यहाँ श्रीकृष्णलाई भनिएको छ र श्रीकृष्ण आफै उभिएर अरू वीरहरूको यहाँ चाहिँ परिचय गराइरहेका छन्। सघोषो धार्तिराष्टना हृदयानि वेदारेत नभस्त्र पृथिवी चैवतमुलो बिउनु नादैन। त्यस घोर शब्दले आकाश र पृथ्वीलाई पनि शब्दमान गर्दै धृतराष्ट्र पुत्रहरूको हृदय विदीर्ण गरिदियो। सेना त पाण्डवहरूतिर पनि थिए, तर हृदय विदीर्ण भयो धृतराष्ट्र पुत्रहरूको। वस्तुत
पाञ्चजन्य दैवी शक्तिमाथि आधिपत्य अनन्तमाथि विजय, अशुभको शमन र शुभको घोषणा धारावाही हुन लाग्यो भने कुरुक्षेत्र आसुरी सम्पद बहिर्मुखी प्रवृत्तिहरूका हृदय विदीर्ण हुनेछन्। उनीहरूको बल बिस्तारै बिस्तारै कम हुन थाल्छ र पुरै सफलता पाएपछि मोहयुक्त प्रवृत्तिहरू पूर्ण रूपेण शान्त हुन्छन्। अथ व्यवस्थिता न दृष्ट्वा धातराष्ट्रनकपि ध्वज प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्धमे पाण्डव ऋषिकेश तदा वाक्यमिद महामहीपते। अर्जुनले भन्नुभयो, सहेनायो भयो मध्ये रतस्तापे मे च्युत। समयरूपी सञ्जयले अज्ञानमा ढाकिएको मनलाई सम्झाए, हे धृतराष्ट्र महाराज। तत्पश्चात कपिध्वज भनेको वैराग्य रूपी हनुमान, वैराग्य नै झण्डा हो, राष्ट्रको प्रतीक हो। केही मानिसहरू छन् झण्डा चञ्चल थियो त्यसैले कपिध्वज भनियो, तर होइन, यहाँ कति साधारण बाँदर होइन, स्वयं हनुमान हुनुहुन्थ्यो जसले मान अपमानको हनन गरेका थिए। सममान निराधार आदरही, प्रकृतिका देखेका सुनेका वस्तुहरूको विषयहरूको रागको त्याग्ने वैराग्य हो। अतः वैराग्य नै जसको झण्डा हो त्यस अर्जुनले व्यवस्थित रूपमा धृतराष्ट्र पुत्रहरूलाई उभिएको देखेर शस्त्र चलाउने तयारीको बेला धनुष उठाएर ऋषिकेशमको जो हृदयको सर्वज्ञ ज्ञाता हुनुहुन्छ श्रीकृष्णले यो शब्द भन्नुभयो, हे अच्युत, जो कहिले पनि च्युत हुँदैन, मेरो रथलाई दुवै सेनाहरूको बीचमा उभ्याइदिनुहोस्। यहाँ सारथीलाई दिएको आदेश होइन, सद्गुरुसँग गरेको प्रार्थना थियो, किन उभ्याउने। यावदित्रातिनिरीक्षे युद्धकामा महानभिस्थितान कैमर्या सहयुद्धाव्ये मस्मि मरण समुद्धमे। जबसम्म म स्थिति भएका युद्धको कामना गर्नेहरूलाई राम्ररी नहेरौँ कि यस युद्धको व्यापारमा मैले कोसँग युद्ध गर्न उचित छ, यस युद्धमा मैले कोसँग युद्ध गर्न छ। यस युद्धमा दुर्बुद्धि दुर्योधनको कल्याण चाहनेहरू जुन जुन दिन यी राजाहरू यस सेनामा आएका छन् ती युद्ध गर्नेहरूलाई म हेर्नेछु। त्यसैले उभ्याउनुहोस्। मोहरूपी दुर्योधन, मोहमय प्रवृत्तिहरूको कल्याण चाहने जुन जुन राजाहरू यस युद्धमा आएका छन् तिनीलाई म हेरिलिउँ भनेर श्रीकृष्णले भनेका छन् आफ्ना रथ चलाउने मान्छेलाई। योत्से बानानवेशे तेस्से समागता धार्तराष्ट्रस्य दुर्बुद्धेः प्रियचिकीरसभा। अब सञ्जयले भन्छन्, हे मुक्तो ऋषिकेश गुडाकेशन भारत सेनायेरु भयो मर्दे स्थापयिता रथोत्तमा भीष्मा दुर्ना प्रमुखत सर्वेशा च महिषितमाम् उवाच पार्थ पश्येतान सम बेतानुकुरुरीति। सञ्जयले भने, निद्राजै अर्जुनद्वारा यस प्रकार भनेपछि हृदयका ज्ञाता श्रीकृष्णले दुवै सेनाहरूको माझमा भीष्म दुर्न र महाक्षितम शरीररूपी पृथ्वीमा अधिकार जमाएर बसेका सम्पूर्ण राजाहरूको बीचमा उत्तम रथलाई उभ्याएर भन्नुभयो, हे पार्थ, यहाँ एकत्रित भएका कौरवहरूलाई हेर। यहाँ उत्तम रथ सुन र चाँदीको रथ होइन। संसारमा उत्तमको परिभाषा नश्वर प्रतिको अनुकूलता प्रतिकूलतामा गरिन्छ र यो परिभाषा अपूर्ण छ। जसले हाम्रो आत्मा हाम्रो स्वरूपको सधैँ साथ दिउन् त्यही उत्तम हो, जसको पछाडि अनुत्तम मलिनता नहोस्। अब श्रीकृष्णले युद्धमा आएका ती ठुला राजाहरू सेनापतिहरूका बीचमा गएर उभिएर रथहरू चलाउँदै भन्न थाले, हेर त यिनीहरूले सुन चाँदीका रथ लिएर आएका छन्, यसो के अर्थ छ र भन्दछन्। तत्रापस्ये स्थिरता पार्थे प्रीति नाथ पिता महान आचार्येण मातुला न भ्रातृ न पुत्रा न पौत्रा न सशिखस्था श्रुशूरा न श्रुदये शैव सेनयुरुभयोरुपि। त्यसपश्चात
अचूक लक्ष्य गर्ने पार्थिव शरीरमाथि रथ बनाउने पार्थले ती दुवै सेनाहरूलाई स्थित काकाहरूलाई, बाजेहरूलाई, आचार्यहरूलाई, मामाहरूलाई, भाइहरूलाई, छोराहरूलाई, नातिहरू र मित्रहरू, ससुराहरू र सम्धिहरूलाई देखे। दुवै सेनाहरूमा अर्जुनलाई मात्र आफ्नो परिवार, मामाको परिवार, ससुरालीको परिवार, सूर्योदय र गुरुजन देखिए। महाभारतको जनगणना अनुसार 18 अक्षौहिणी लगभग 40 लाखको बराबरी हुन्छ, तर प्रचलित गणना अनुसार 18 अक्षौहिणी 6.5 अर्बको लगभग हुन्छ, जुन आजको विश्वको जनसङ्ख्या बराबर छ। यति मात्रको लागि कहिलेकाहीँ विश्वस्तरमा आवास, खाद्य समस्या उत्पन्न हुन्छ। यदि ठुलो जनसमूहमा अर्जुनको 3-4 नातेदार आफन्तहरूको परिवार मात्र थियो, कि यति ठुलो पनि कसैको परिवार हुन्छ? कदापि हुँदैन। यो हृदय देशको चित्रण हो। तान समिष्य सकौनते सर्वान बन्धु वसिष्ठान कृपया पर्याविष्टो विसिद्धनिदम ब्रहवित। यसपार उभिएका त्यसकारण यसरी उभिएका ती सम्पूर्ण बन्धुहरूलाई देखेर अत्यन्त करुणाले उभिएका ती कुन्तीपुत्र अर्जुनले शोक गर्दै भने। अर्जुन शोक गर्न थाले, किनकि उनले देखे कि यो त सबै आफ्नै परिवार हो। खासमा अर्जुनको रथ चलाउने व्यक्ति नै श्रीकृष्ण हुन्। श्रीकृष्ण अर्जुनको रथ चलाउँदै सबै सेनाहरू बिचमा गएर भने देखाए। अर्जुनले त हेर्छन् साराका सारा सबै आफन्त छन्, आफ्नै दाई भाइ, काका काकी, सासू ससुरा, जो पनि आफ्नै छन्। उनलाई करुणा लाग्यो, हे भगवान्, यो त मेरै परिवार हो, कोसँग लड्नेमा भनेर अर्जुनले भन्न थाले। दृष्टवेम स्वजन कृष्णायुत्सु समुपस्थितं सृदन्ति मम गात्राणि मुख च परिशुष्यति वेपथुस्त्र शरीर मे रोमहर्षस्य जायते। हे कृष्ण, यस युद्धको इच्छाले उभिएका स्वजनहरू, समुदायहरूलाई देखेर मेरा अङ्गहरू दुर्बल हुँदैछन्। मुख सुक्न थालिसके र मेरो शरीरमा कम्पन तथा रोमाञ्च भइरहेको छ। यति मात्र होइन, गाण्डीव संसते हस्तात् कवैच परिददाते नाच शक्नुमेव शास्तु भ्रन्तिव च मेपनम्। उनले भन्छन् हातबाट गाण्डीव झर्यो। गाण्डीव भनेको धनु, छाला पनि डढिरहेको छ। अर्जुनलाई ज्वरो आए जस्तै भयो र दुःखी भयो कि दुःख लाग्यो कि उनलाई यो कस्तो युद्ध हो जसमा आफ्नै आत्मीय जनहरू उभिएका छन्। अर्जुनलाई भ्रम भयो। उनले भने अब म उभिन रहन पनि आफूलाई असमर्थ पाइरहेको छु। अब अगाडि हेर्ने मेरो सामर्थ्य छैन। निमित्तानि च पश्यामि विपरीतानि केशव नाच श्रेयोनु पश्चामि हत्वा स्वजन महावे। हे केशव, यस युद्धको लक्षण पनि विपरीत नै देख्छु। युद्धमा आफ्नै कुललाई मारेर परम कल्याण पनि देख्दिन। कुललाई मार्नाले कल्याण कसरी हुन्छ भनेर कृष्णसँग अर्जुनले प्रश्न गर्छन्। न काङ्क्षे विजय कृष्ण न च राज्य सुखानि च किहिनो राज्येन गोविन्द कि भोगै जीवितेन वा। सम्पूर्ण परिवार युद्धको मुहानमा छ। यिनीहरूलाई युद्धमा मारेर विजय गरेर विजयमा प्राप्त हुने राज्य र राज्यबाट प्राप्त हुने सुख अर्जुनलाई चाहिँदैन। उनी भन्छन्, कृष्ण, म विजय चाहन्न, राज्य तथा सुख पनि मलाई चाहिन्न। हे गोविन्द, हामीलाई राज्य तथा भोग अथवा जीवनसँग पनि के प्रयोजन छ र किन? यसबारे उनले भन्छन्, ऐसामर्थे काङ्क्षित नो राज्य भोगा सुखानि च तयि मे वस्थितता युद्धे प्राणा इस्तेकोत्वा धनानि च। अथवा हामीलाई जसको लागि राज्य भोग र सुखादि इच्छित छन् ती परिवारहरू नै यदि जीवनको आशा त्यागेर युद्धको मैदानमा उभिएका छन् र हामीले परिवारका लागि राज्य चाहेका थियौँ, भोग सुख र धनको पिपासा आत्मीयजन र परिवारसँग भोग्नको लागि थियो, तर सबै प्राणको आशा त्यागेर उभिएका छन् भने मलाई सुख, राज्य वा भोग चाहिँदैन।
यी सबै तिनीहरूका लागि प्रिय थिए र यिनीहरूबाट अलग भएपछि मलाई तिनको आवश्यकता छैन। जबसम्म परिवार रहनेछ तबसम्म यी वासनाहरू रहनेछन्। झुपडीमा बस्नेहरूले पनि आफ्नो परिवार, मित्र र आत्मीयजनलाई मारेर विश्वको साम्राज्य स्वीकार गर्ने छैनन्। अर्जुनले पनि यही भन्छ कि भन्ने मलाई भोग प्रिय थियो, विजय प्रिय थियो, तर जसको लागि थियो जब उनीहरू नै रहने छैनन् भने भोगहरूको के प्रयोजन भयो? यस युद्धमा कसलाई मार्नु छ र? आचार्य पितर पुत्रास्तव च पितामह मातुला सुसुरा पौत्रशाला सम्बन्धी नैस्तायाम। यस युद्धमा आचार्य, बाजे, काका, छोरा र यस्तै प्रकारका हजुरबुवा, मामा, ससुरा, नाति, साला र आफन्तहरू सबै आफ्नै छन्। अनि अर्जुनले भन्छन् सतान्नहन्तुमिच्छामि धनोत्रोपि मधुसूदनम् अपि त्रैलोक्यराजस्येतु किनु महिकिते। ए मधुसूदन, मलाई मारे पनि अथवा 3 लोककै राज्यको लागि म यी सबैलाई मार्न चाहदिनँ। फेरि पृथ्वीको लागि म के भन्नु छ र? 18 अक्षय हिनी सिनामा अर्जुनलाई आफ्नो विचार, आफ्नो परिवार देखा पर्यो। यदि धेरै आत्मीयजन वास्तवमा के हुन्? वस्तु त अनुराग नै अर्जुन हो। उनले भने कि साराका सारा आफ्नै मान्छे छन्, मैले कसलाई मार्नु भन्छन्। धनञ्जयको सुरुमा प्रत्येक अनुरागीको अगाडि यस्तै समस्या रहेका छन्। सबै चाहन्छन् कि हामी भजन गरौँ, सत्यलाई पाउन सकौँ, तर कुनै अनुभवी सद्गुरुको संरक्षणमा कुनै अनुरागी जब क्षेत्रज्ञको सङ्घर्षलाई बुझ्दछ कि मैले कोसँग लड्नु छ, तब यो हतोत्साहित हुन्छ। यो चाहन्छ कि मेरो पिताको परिवार, ससुरालीको परिवार, मामाको परिवार सबै सुखी रहन्। यी सबैको व्यवस्था गर्दै हामी परमात्मा स्वरूपको प्राप्ति पनि गरौँ। तर जब ऊ बुझ्छ कि उसलाई पत्ता लाग्छ कि आराधनामा अग्रसर हुनका लागि परिवार छोड्नुपर्नेछ, यी सम्बन्धहरूको मोहलाई त्याग्नुपर्नेछ, तब ऊ व्याकुल हुन लाग्छ। पूज्य महाराजज्यूले भन्ने गर्नुहुन्थ्यो, मर्नु र साधु हुनु बराबर हो र साधुका लागि सृष्टिमा अरू कोही जीवित हुन पनि सक्छ, तर आफन्तहरूको नाममा अरू कोही हुँदैन। यदि कोही हुन्छ भने सङ्कल्प हुन्छ र मोह समाप्त कहाँ भयो? जहाँसम्म सम्पर्क छ त्यसको पूर्ण त्याग, त्यस सम्पर्कको अस्तित्व मेटेर नै उसको विजय हुन्छ। यी सम्बन्धहरूको विस्तार नै त संसार हो, नभए संसारमा हाम्रो के छ र? तुलसीदास कह चित्त विलास जग बिउजत बुझ। मनको प्रसार नै जगत हो। योगेश्वर श्रीकृष्णले पनि मनको प्रसारलाई नै जगत भनेर सम्बोधन गर्नुभयो। जसले यसको प्रभावलाई रोक्न सक्यो उसले चराचर संसारलाई जित्यो। इहैव तैजित सर्गेसा साम्य स्थिति मनाम। मात्र अर्जुन व्याकुल थियो यस्तो कुरा होइन। अनुराग सबैको हृदयमा हुन्छ। प्रत्येक अनुरागी यो धीर हुन्छ। उसलाई आफन्तको सम्झना हुन थाल्दछ। पहिले ऊ सोच्थ्यो कि भजनबाट केही लाभ हुनेछ अनि सबै सुखी हुनेछन्, यिनीहरूसँग रहेर उसलाई भोगौँला। जब यिनीहरूसँगै रहेनन् भने सुख पाएर के गर्ने? अर्जुनको दृष्टि राज्य सुखसँग मात्र सीमित थियो। त्यो त्रिलोकीको राज साम्राज्यलाई नै सुखको पराकाष्ठ सम्झन्थ्यो। त्यसको अगाडि पनि कुनै सत्य छ जसका ज्ञान अर्जुनलाई अहिले छैन। निहत्ते धार्तराष्ट्रन्न कप्रीति स्याज जनार्दन पापमेवाश्रदय दस्मान मतै नैताना तताइन। हे जनार्दन, धृतराष्ट्रका पुत्रहरूलाई मारेर पनि हामीले आखिर के खुसी पाउनु छ र? जहाँ धृतराष्ट्र अर्थात् धृष्टताको राज्य छ त्यसबाट उत्पन्न मोहरूपी दुर्योधन इत्यादिलाई मारेर पनि हामीलाई के खुसी होला र? यी उत्पातीहरूलाई मारेर हामीलाई पाप लाग्छ। जो जीवनयापनको तुच्छ लाभको लागि अनीति अपनाउँछन् न त्यसलाई उत्पाती भनिन्छ। तर वस्तुतः यसभन्दा पनि ठुलो उत्पाती त्यो हो जो आत्माको पथमा बाधा उत्पन्न हुन्छ। आत्मदर्शनका बाधक काम, क्रोध, लोभ, मोह आदिको समूह नै उत्पाती हो। तस्मात्त्राहा वै हन्तु धार्तराष्ट्र न बान्धवान् सोजन हि कथ हत्वा सुखिन श्याम माधव। त्यसैले हे माधव, आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्नका लागि हामी योग्य छैनौँ। सो बान्धव कस्तो?
उनीहरू त शत्रु थिए। वस्तुतः शरीरको सम्बन्ध अज्ञानबाट उत्पन्न हुन्छ। यो मामा हो, ससुराली हो, आत्मीयजन हो, सबै अज्ञानी छन्। जब शरीर नै नश्वर हो तब त्यसको सम्बन्ध नै कहाँ रहनेछ र मोह रहनेसम्म सूर्योदय छन् र हाम्रो परिवार छ, हाम्रो शरीर हो, संसार हो। मोह छैन भने केही पनि छैन। त्यसैले ती शत्रु पनि अर्जुनलाई आत्मीयजन देखा परेर ऊ भन्दछ कि आफ्नो कुटुम्बलाई मारेर हामी कसरी सुखी हुनेछौँ? यदि अज्ञान र मोह छैन भने आफन्तको अस्तित्व नै हुँदैन र यो ज्ञानको प्रेरक पनि हो। भर्तृहरि, तुलसी आदि अनेकौँ महानुभावहरूले वैराग्यको प्रेरणा स्वास्नीबाट पाए, कोही सौतेली आमाबाट, व्यवहारबाट पाए र खिन्न भएर वैराग्य पथमा अग्रसर भएका देखिन्छन् भन्छन्। भर्तृहरिले के भनेका छन् भने वैराग्यको प्रेरणा त स्वास्नीबाट पाउनुपर्ने हुन्छ। तुलसी र भर्तृहरिले स्वास्नीबाट चाहिँ वैराग्य प्राप्त गरे। कोहीले चाहिँ सौतेनी आमाबाट भएको व्यवहारबाट खिन्न भएर उनीहरू वैराग्य पथमा अग्रसर भए, जोगी भए, सांसारिक दुःखबाट मुक्त भए, संसार त्यागे। यद्यपेते न पश्यन्ति लोभपहत जेतसा कुलाछे कृत दोष मित्र दोळे चपातकमम। यद्यपि लोभबाट भ्रष्ट चित्त भएका यी मान्छेहरू कुल नाशको दोष र मित्र दोहोलाई, पापलाई देख्दैनन्। यो उनीहरूको दुर्बलता हो। तर पनि कथन गेसे मामा बाबी पापा दशमा त्रिभक्ति तुमाम कुलछे कृत दोष प्रपस्ये धीर जनार्दन। हे जनार्दन, कुल नाशबाट हुने दोषहरूलाई जान्ने हामीहरूले यस पापबाट बच्नका लागि विचार किन नगर्ने? म मात्र पाप गर्छु त्यस्तो कुरा होइन, तपाईँ पनि गल्ती गर्न गइरहनु भएको छ। श्रीकृष्णमाथि आरोप लगाएर अर्जुनले भने अहिले ऊ आफूलाई जानकारीभन्दा श्रीकृष्णभन्दा कम ठान्दैन। प्रत्येक नयाँ साधक सद्गुरुको शरणमा आएपछि यसै प्रकारले तर्क गर्छन्, आफूलाई जानकारीमा कम ठान्दैनन्। अर्जुनले पनि यही भन्छ कि उनीहरू बरु नसम्झौन्। तर तपाईँ हामी त समझदार छौँ। कुल नाशको दोषहरूमाथि हामीले विचार गर्नु पर्यो। कुल नाशमा दोष के छ? कुलछे प्रणयसन्ति कुलधर्म सनातन धर्मे नष्टे कुलकृतस्नमधर्मो भिववत्युत। कुलको नाश भएमा सनातन कुल धर्म नष्ट हुन्छ। अर्जुनले कुल धर्म कुलाचारलाई नै सनातन धर्म ठानिरहेका छन्। धर्मको नाश भएपछि सम्पूर्ण कुललाई पापले थिचिदिन्छ। अधर्मा विवाकृत कृष्ण प्रदुष्यन्ति कुलशिष्ये स्त्रीषु दुष्टासु वासनरे जायते वर्णशङ्कर। हे कृष्ण, पाप बढी भएपछि कुलका स्त्रीहरू दूषित हुन्छन्। हे वासनरे, स्त्रीहरू दूषित भएपछि वर्णशङ्कर जन्मिन्छन्। वर्णशङ्कर स्त्री दूषित हुन्छन् तब जन्मिन्छन्। अर्जुनको मान्यता थियो कि कुलकी स्त्रीहरू दूषित हुनाले वर्णशङ्कर रहन्छ। तर श्रीकृष्णले यसको खण्डन गर्दै अगाडि बताए कि म वा स्वरूपमा स्थित महापुरुषले यदि आराधनाको क्रममा भ्रम उत्पन्न गरिदिएमा वर्णशङ्कर हुन्छ। वर्णशङ्कर दोषहरूमा अर्जुन प्रकाश पार्छन्। शङ्करो नरकायव कुल ज्ञान कुलस्स पतन्ति पितर दोषा लुप्त पिण्डोदक क्रिया। वर्णशङ्कर कुलघातीहरू कुललाई नरकमा लिएर जानका लागि नै हुन्छन् र लुप्त भएको पिण्ड क्रिया गर्ने यिनीहरूका पितृहरू पनि झर्छन्। वर्तमान नष्ट हुन्छ, अतीतका पितृहरू झर्छन् र भविष्यका पनि झर्नेछन्। यति मात्र होइन दोषैरैते कुलघ्यान वर्णशङ्कर कारकै उत्तसादान्ते जाति धर्म कुलधर्मास्य शाश्वत। यी वर्णशङ्कर कारक दोषहरूद्वारा कुल र कुलघातीहरूको सनातन कुल धर्म र जाति धर्म नष्ट हुन्छ। अर्जुन मान्दथे कि कुल धर्म सनातन धर्म हो, कुल धर्म नै शाश्वत हो। तर श्रीकृष्णले यसको खण्डन गरेर अगाडि भने कि आत्मा नै सनातन र शाश्वत धर्म हो। वास्तविक सनातन धर्मलाई जान्नुभन्दा पहिले मानिसलाई धर्मको नाममा कुनै न कुनै रूपमा रूढीलाई जनाउँछ। ठिक यसै प्रकार अर्जुन पनि जान्दछन्, जुन श्रीकृष्णको शब्दहरूमा एउटा रूढी थियो।
उत्सन्न कुल धर्म न मनुष्यान जनार्दन नरके नियत वासु भवति तेनु सुसुरवा। हे जनार्दन, नष्ट भएको कुल धर्मका मान्छेहरूका अनन्तकालसम्म नरकमा वास हुन्छ। यस्तो मैले सुनेको छु। कुल धर्म मात्र नष्ट हुँदैन, बरु शाश्वत सनातन धर्म पनि नष्ट हुन्छ। जब धर्म नै नष्ट भयो भने यस्ता पुरुषको अनन्तकालमा सम्ममा नरकमा वास हुन्छ। यस्तो मैले सुनेको छु, देखेको छैन। अहो बत महत्त पाप कर्तु बेवसीता भयमा यद्राजे सुख लोभेनन्तु सोजन मुदता। अहो दुःख छ कि हामीहरू बुद्धिमान भएर पनि महान पाप गर्नका लागि तयार भएका छौँ। राज्य र सुखको लोभले आफ्नो कुललाई मार्नको लागि उद्यत भएका छौँ। अहिले अर्जुन आफूलाई कम ज्ञाता मान्दैन। आरम्भमा प्रत्येक साधक यसै प्रकार बोल्दछ। महात्मा बुद्धको कथन छ, मान्छेले अब अधुरो ज्ञान पाउँछ अनि आफूलाई महान ज्ञानी सम्झन्छ र अब आदिभन्दा अगाडिको ज्ञान प्राप्त गर्न थाल्छ र आफूलाई मूर्ख सम्झन्छ। ठिक यसै प्रकार अर्जुन पनि आफूलाई ज्ञानी सम्झिन्छन् र ऊ श्रीकृष्णलाई सम्झाउँछन् कि यस पापबाट परम कल्याण हुनेछ। यस्तो कुरा पनि छैन, मात्र राज्य र सुखको लोभमा परेर हामीहरू कुल नाश गर्न उद्यत भएका छौँ। महान भूल गरिरहेका छौँ। म मात्र भूल गरिरहेको छु यस्तो कुरा पनि होइन, तपाईँ पनि भूल गरिनु भएको छ। एक धक्का श्रीकृष्णलाई पनि दिएर अन्त्यमा अर्जुन आफ्नो निर्णय दिन्छन्। यसरी अर्जुनलाई लाग्यो कि जता हेरौँ आफ्नै मान्छेहरू छन्, आफ्नै काका मामा दाई भाइ छन्, यिनीहरूलाई मारेर मैले सत्ता पाएर के सुख शैल गरौँला भन्छन् र उनले अब श्रीकृष्णलाई नै उल्टै सम्झाउन थाल्छन्, किनकि उनी अर्धज्ञानी थिए। आधा नलेज बहुत डेन्जर हुन्छ। त्यसकारणले अर्जुनले आफूलाई सर्वज्ञ ज्ञानी बन्न थाले। आफू एकदमै जान्ने छु भनेर ठानेर कृष्णलाई उनले भन्छन्, सम्झाउँछन्, धम्काउँछन्। यदि माम प्रतिकारम शस्त्र शस्त्र नायम धात्री राष्ट्रने अन्युस्तनमे क्षेम तर भवेत। यदि म शस्त्ररहित मुकाबिला नगर्नेलाई धृतराष्ट्रका शस्त्रधारी पुत्रले रणमा मारे भने उसको त्यो मार पनि मेरो लागि अति कल्याणकारी हुनेछ। इतिहासले त भन्ने छ कि अर्जुन बुद्धिमान थियो, जसले आफ्नो बलि दिएर युद्धलाई बचायो। मान्छेहरूले प्राणको आहुति दिन्छन् कि सोझा साझा बच्चाहरू सुखी रहन्, कुल त बाँचिरहोस्, मानिस विदेश जाओस्, वैभवपूर्ण प्रसादलाई रहोस्। तर 2 दिनपछि उसलाई आफूले छाडेको झुपडीको सम्झना आउन थाल्छ। मोह यति प्रबल हुन्छ। त्यसैले अर्जुन भन्छ कि धृतराष्ट्रका शस्त्रधारी पुत्रहरू म प्रतिकार नगर्नेलाई रणमा मारे पनि त्यो मेरो लागि अति कल्याणकारी हुनेछ, किनकि बाल बच्चाहरू त सुखी रहन्छन्। यसरी श्रीकृष्णलाई अर्जुनले भन्छन्, यदि मलाई मार्छन् भने पनि मारुन्, म मरेपछि युद्ध रोकिन्छ भने अरू मान्छे त मर्दैनन्, त्यसकारण यो युद्ध गर्नु हुँदैन भनेर अर्जुनले आफ्नो विचार राख्छन्। अब सञ्जयले भन्छन्, एव मुक्त्वा अर्जुन एक मुक्तार्जुन सङ्ख्ये रथोपस्थ उपासित विसृजय संसार चाप शोक सविग्रह मानस। सञ्जयले भने कि रणभूमिमा शोकले उद्विग्न मन भएका अर्जुन यसरी भनेर बाणसहित धनुषलाई त्यागेर रथको पछिल्लो भागमा बसे, अर्थात् क्षेत्रज्ञको सङ्घर्षमा भाग नलिन पछि हटे। म युद्ध गर्दिनँ, उनी पछाडि हटे भनेर सञ्जयले धृतराष्ट्रलाई भन्छन्। यो यहाँसम्मको अध्याय 1 को निष्कर्ष के हो भनेदेखिलाई गीता क्षेत्रज्ञको युद्धको निरूपण अन्वेषण हो। यो ईश्वरीय विभूतिहरूको सम्पन्न भगवत स्वरूपलाई देखाउने गायन हो। यो गायन जुन क्षेत्रमा हुन्छ त्यो युद्ध क्षेत्र शरीर हो भनिएको छ। ओम तत्सदिति श्रीमद् भागवतिता सुपनिषन्तु ब्रह्मविद्याया योगशास्त्रे
श्री कृष्णार्जुन संवादे संशय विषाद योगो नाम प्रथमो अध्याय। अतः यस प्रकार श्रीमद् भागवत गीता रूपी उपनिषद एवं ब्रह्म विद्या तथा योग शास्त्र विषयक श्री कृष्ण र अर्जुनको संवादमा संशय निषाद योग नामक प्रथम अध्याय पूर्ण हुन्छ। इति श्रीमत् परमहंस परनान्दसे शिष्ये स्वामी अडगानन्द कृते श्रीमद् भागवत गीताये यथार्थ गीता भाष्ये संशय विषाद योगो नाम प्रथम अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंदज्यूका शिष्य स्वामी अड्डा गणानन्दकृत श्रीमद् भागवत गीताको भाष्य यथार्थ गीतामा संशय विषाद योग नामको पहिलो अध्याय समाप्त हुन्छ। हरि ओम तत्सत। हरि ओम तत्सत तत्सत। तपाईले श्रवण गर्नुभयो श्रीमद् भागवत गीताको पहिलो अध्याय। श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टेलिभिजन सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा समाचार थाहा पाउने तपाईको अधिकारमा हामीले गर्ने छैनौं कुनै विलम्ब। हामी आएका छौं थप परिमार्जित र परिष्कृत रूपमा वेबसाइट www.saypatrionnlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionnlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी। आजै लगइन गर्नुहोस्।